आज म तारकेश्वर आइपुगेका छु, घरको भिडियो देखाउँदिन। आज हामी हेल्पिङ ह्यान्ड्स अन्तर्गत अर्थात् हामी महिनाको एकचोटि त्यस्तो ठाउँहरूमा पुग्छौँ जहाँ चाहिँ हाम्रो आवश्यकता छ, होइन, त्यस्तो ठाउँमा सहयोग लिएर हामी पुग्ने गर्छौँ। आफैले नै जिल्ला प्रशासन र शान्ति समितिबाट चाहिँ सिफारिस गरेर काठमाडौँ छिरेकोदेखि अहिले चाहिँ म चाहिँ 14 वर्ष भयो, यही 14 वर्ष संस्थामा रहनु भयो कि तपाईँ 14 वर्ष? हजुर, यही बच्चाहरूसँग नै निरन्तर छु। मेरो चाहिँ परिवार बने पनि, मेरो चाहिँ सबै ठोक जागिर बने पनि, ऊ बने पनि यही नै हो मेरो। थर्टी 35 जना चाहिँ हुनुहुन्छ भाइ बहिनीहरू, है, उहाँहरूलाई चाहिने विभिन्न खाद्य सामग्री सहित हामी चाहिँ यहाँनिर आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यहाँनिर एकीकृत समृद्धि नेपाल भनेर एउटा ब्यानर टाँगिएको छ। यता हाम्रो यतापट्टि पनि छ हाम्रो एसवाईको चाहिँ हेल्पिङ ह्यान्ड्स अन्तर्गत हामीले एउटा एसवाई हेल्पिङ ह्यान्ड्स भनेर एउटा कार्यक्रम चलाइरहेका छौँ, सहयोग कार्यक्रम। त्यस अन्तर्गत आज हामी यहाँनिर तारकेश्वर 10 काठमाडौँमा चाहिँ आइपुगेका हौँ। नमस्ते, मेरो नाम अनिसा नेपाली। एसवाई प्यानलका सम्पूर्ण मेम्बरहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले चाहिँ पहिलेदेखि नै अरू संस्थाहरूलाई सहयोग गर्दै आइरहेको रहेछ र आज चाहिँ हाम्रो संस्थासम्म आएर चाहिँ हामीलाई खाद्यान्न ल्याइदिनु भयो, त्यसलाई चाहिँ तपाईँहरूलाई धेरै धन्यवाद। यस्तै सामाजिक कार्यहरूमा अझै अगाडि हुनुहोस् भन्न पनि हामी आशा राख्दछौँ र आगामी दिनहरूमा हामीलाई यसरी नै साथ सहयोग र माया गर्नुहुनेछ भन्ने पनि हामी आशा गर्दछौँ। हजुरहरू जहाँ रहनुहुन्छ सधैँ खुसी र सुखी रहनुहोला भन्न चाहन्छौँ। धन्यवाद। मेरो नाम भीम कुमार रोकामगर। हाम्रो यो संस्थाको सुरुवात कसरी भएको मलाई थोरै पहिला त्यहाँबाट मैले सुरु गरेँ। यो एकीकृत समृद्धि नेपाल चाहिँ सुरु गर्नुको कारण चाहिँ के हो त भन्दाखेरि, जबकि यिनीहरू पहिलाका चाहिँ 10 वर्षे सशस्त्र जनयुद्धमा चाहिँ उनीहरूका चाहिँ अभिभावक गुमाएका र घाइते अपाङ्गका चाहिँ नानी बाबुहरूबाट नै सुरु भएको। जस्तै तपाईँको अहिले चाहिँ ब्याचलर थर्ड इयर पढ्ने नानीहरू अहिले कोइली इसिदिया छन्, तिनीहरू चाहिँ 7 जना चाहिँ शहीद र घाइतेका चाहिँ 7 जना बच्चाहरूलाई चाहिँ म आफैले नै जिल्ला प्रशासन र शान्ति समितिबाट चाहिँ सिफारिस गरेर काठमाडौँ छिरेकोदेखि अहिले चाहिँ म चाहिँ 14 वर्ष भयो, यही 14 वर्ष संस्थामा रहनु भयो कि तपाईँ 14 वर्ष? हजुर, यही बच्चाहरूसँग नै निरन्तर छु। मेरो चाहिँ परिवार बने पनि, मेरो चाहिँ सबै ठोक जागिर बने पनि, ऊ बने पनि यही नै हो। यो संस्था चाहिँ तपाईँको यो डन्डो पिटितबाट चाहिँ किन सुरु भयो भन्ने विषयमा चाहिँ म चाहिँ अहिले चाहिँ राजनीतिमा कतै पनि छैन, म अहिले चाहिँ 14 वर्ष भयो यही बच्चाहरूसँग नै, अनि त्यस पछाडि चाहिँ म चाहिँ विद्यार्थी जीवनदेखि राजनीतिमा र म चाहिँ पूर्व जनमुक्ति सेनाको चाहिँ कमान्डर पनि हो। कमान्डर हुनुहुन्छ तपाईं? साथीहरू आँखा अगाडि सही हुँदाखेरि यही हातले पुरिनाको पीडाहरू घाइते साथीहरू छटपटिएका होहरू धेरै चाहिँ अब रात 24 घन्टा मानसिकतामा त्यही भयो कि, अनि त्यस पछाडि चाहिँ मैले चाहिँ यिनीहरू चाहिँ राज्यसँग जोडिएका बच्चाहरू हुन्, पार्टीसँग जोडिएका हुन्, न त राज्यले व्यवस्थापन गर्न सक्यो न त पार्टीले व्यवस्थापन गर्न सक्यो, यिनीहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ त धेरै सोचेँ, अनि त्यस पछाडि चाहिँ म पनि एउटा लडाइँमा चाहिँ सहिद भइदिएको भए, घाइते भइदिएको भए मेरो परिवारहरूलाई कस्तो अवस्थामा हुन्थ्यो होला, त्यो भएको कारणले गर्दाखेरि म एउटा घाइते परिवार र म स्वयं एउटा म घाइते भएको कारण र म एउटा चाहिँ के अरे जनमुक्ति सेनाको चाहिँ कमान्डरको हैसियत र ले गर्दाखेरि म एउटा शहीद परिवारको हैसियतले चाहिँ म आफैबाट सुरु गर्नुपर्छ भनेर फेरि रोल्पा गएर अनि 7 जना चाहिँ शहीद र घाइतेका चाहिँ बच्चाहरूलाई जिल्ला प्रशासन र शान्ति समितिबाट चाहिँ सिफारिस गरेर काठमाडौँ छिरेकोदेखि अहिले चाहिँ अझ त्यो जिल्ला प्रशासन शान्ति समितिबाट सिफारिस भएका बच्चाहरूको चाहिँ डकुमेन्टहरू तपाईँहरू चाहिँ बबरमल चाहिँ शान्ति समिति र शान्ति मन्त्रालयमा गएर हेर्नुभयो भने 321 देखि 322 टिए सिरियल बाई सिरियल त्यहाँ पाउनुहुन्छ। यस्तो खालको संस्थामा आएर हाम्रो एसवाई प्यानलले सहयोग गर्न पाउँदा हामी पनि धेरै धेरै खुसी। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, किन भनेपछि आज चाहिँ तपाईँहरूले चाहिँ अब एकीकृत समृद्धि नेपाललाई चाहिँ सम्झेर चाहिँ तपाईँहरू आएर चाहिँ यत्रो चाहिँ खाद्यान्नहरू सहयोग गर्नुभयो अनि आर्थिक सहयोग गर्नुभयो, त्यसको लागि चाहिँ सहयोग पाएनलाई चाहिँ तपाईँको चाहिँ धेरै धेरै चाहिँ धन्यवाद र उत्तरोत्तर प्रगतिको पनि म चाहिँ शुभकामना गर्न चाहन्छु।